हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरुमाझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु, आज पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, केही दिन यता चाहिँ मैले तपाईहरुमाझमा चाहिँ मेरो यही च्यानलबाट तपाईहरुलाई टिकटक सम्बन्धित भिडियो चाहिँ सिकाइराखेको छु, दिइरहेको छु। साथीहरु, आज पनि तपाईहरुमाझमा चाहिँ एउटा भिडियो लिएर आएको छु जुन चाहिँ टिकटक सम्बन्धित रहनेछ। साथीहरुले चाहिँ मलाई चाहिँ कतिपय साथीहरुले चाहिँ सर हाम्रोबाट चाहिँ अब डाटा युज गर्छौं, डाटाबाट चाहिँ कसरी सेटिङ गर्ने बिना VPN भन्ने खालको कमेन्ट पनि गर्नुभएको थियो। त्यही भएर चाहिँ स्पेशली तपाईले चाहिँ अब डाटाबाट चाहिँ बिना VPN युज गरेर चाहिँ सेटिङ गरेर कसरी टिकटक चलाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज सिकाउने छु है। त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु साथीहरु, यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु, लागौं आजको मुख्य विषयवस्तुतिर। आखिर अब हामीले चाहिँ टिकटक चाहिँ हाम्रो डाटाबाट चाहिँ चलाउँदाखेरि कसरी सेटिङ गरेर चाहिँ चलाउन सकिन्छ जुन चाहिँ VPN युज नगरिकन भन्नेतिर चाहिँ मैले तपाईहरुलाई चाहिँ लान गइरहेको छु। तपाईहरुले पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म भिडियोलाई चाहिँ हेर्नु होला है त साथीहरु। वेल साथीहरु, सिम्पली अब तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि अब म तपाईहरुलाई सिकाउने छु डाटाबाट चाहिँ कसरी सेटिङ गरेर हामीले टिकटक चलाउने भन्ने कुरा चाहिँ है त। किनकि साथीहरुले कमेन्ट गर्नुभएको थियो डाटाबाट चाहिँ हामीले चाहिँ कसरी सेटिङ गरेर चाहिँ टिकटक चलाउने सर भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो, जुन तपाईहरुको कमेन्टलाई चाहिँ उठाएर आज मैले तपाईहरु बाजमा चाहिँ भिडियो बनाउँदै छु साथीहरु। र एउटा कुरा म फेरि के भन्न चाहन्छु भने साथीहरु, यदि तपाईहरु मेरो च्यानलमा पुरानो हुनुहुन्छ र टिकटक सम्बन्धित भिडियो हेरिसक्नु भयो र तपाईले लाग्छ यो चाहिँ पुरानै ट्रिक हो भन्ने कुरा चाहिँ हामीले थाहा छ भन्ने लागे पनि तपाईले त्यसरी अन्यथा नसोच्नु होला, किनभने तपाईले जानेको हुन सक्छ तर कतिपय साथीहरुले नजानेको हुन सक्छ। त्यही भएर ज्ञान भनेको एक अर्कामा जति नै शेयर गर्यो त्यति राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ अन्यथा नसोच्नु होला। यो चाहिँ जो नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुको लागि स्पेशली है त। अब साथीहरु, सिम्पली मैले तपाईहरुलाई मेरो नर्मल टिकटक चाहिँ क्लिक गरेर देखाउँछु है त साथीहरु। अब जस्तो कि मैले चाहिँ नर्मल टिकटक यहाँनिर क्लिक गरेर देखाउँछु साथीहरु है। साथीहरु, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ खुलेको छैन है। अब तपाईहरुलाई थाहै छ मेरो टिकटक चाहिँ नेपालको एकाउन्ट छ जुन चाहिँ तपाईहरुको माझमा चाहिँ मैले बिना VPN बिना DNS सेटिङ बिना चाहिँ मेरो एकाउन्ट पनि खुल्दैन। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर नर्मल मेरो टिकटक चाहिँ खोलेर देखाइराखेको छु, तर यो चाहिँ लोडिङ मात्र भइरहेको छ। अब साथीहरु, यसको लागि चाहिँ हामीले चाहिँ सेटिङ गर्नतिर लागौं है त। अब जस्तो कि हामीले चाहिँ डाटा चलाइराखेको छौं, अब डाटाबाट चाहिँ हामीले चाहिँ कसरी सेटिङ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ बुझाउन गइरहेको छु है। अब जस्तै कि साथीहरु, यहाँनिर चाहिँ मानिलिउँ तपाईको डाटा चाहिँ यहाँनिर छ, यहाँनिर माथि चाहिँ अब तपाईले चाहिँ यसरी चाहिँ डबल प्रेस गर्नुहोस्, अथवा तपाईले चाहिँ हैन सेटिङमा गएर यसरी सेटिङमा गएर तपाई चाहिँ नेटवर्कमा गएर आफ्नो नेटवर्क सेटिङमा गएर पनि यसरी चाहिँ डाइरेक्ट जान पनि सक्नुहुन्छ। यहाँ डाइरेक्ट जानुभयो भने तपाईको यहाँनिर प्राइभेट DNS भनेर चाहिँ देखिरहेको छ, होइन भने अब जस्तो कि यहाँनिर जुन तपाईको चाहिँ डाटा माथि सिग्नल छ त्यसले चाहिँ डबल प्रेस गरिराख्नुस्। डबल प्रेस गर्दाखेरि चाहिँ यस्तो खालको तपाईको इन्टरफेस आउँछ। यहाँनिर तपाईले देख्नुहुन्न है तपाईको प्राइभेट DNS नै देखिएको छैन। अब तपाईले लाग्छ मेरो प्राइभेट DNS सेटिङ नै छैन भन्ने कुरा लाग्छ। यस्तो अवस्थामा तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ माथि सर्च बक्स छ, यसलाई चाहिँ सिम्पली यो सर्च बक्समा गएर तपाईले चाहिँ सिम्पली DNS भनेर चाहिँ लेखिदिनु साथीहरु है। DNS भनेर लेखेर केही समय पर्खिनुस्, त्यसपछि यहाँनिर तपाईको आफै खुलिहाल्छ। केही समयपछि तपाईले प्राइभेट DNS सेटिङ भनेर देख्न सक्नुहुन्छ है साथीहरु। प्राइभेट DNS सेटिङ भनेर देख्नुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि अब सिम्पली यहाँनिर प्राइभेट DNS सेटिङ छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईले यहाँ तीनटा अप्सन पाउनुहुन्छ, जस्तै कि एउटा अफ छ, एउटा अटोमेटिक छ, एउटा चाहिँ प्राइभेट DNS प्रोवाइडर होस्ट नेम भनेर छ। सिम्पली अब साथीहरु, यहाँनिर चाहिँ मैले अब प्राइभेट DNS लाई चाहिँ मैले क्लिक गर्छु, तपाईले पनि प्राइभेट DNS लाई क्लिक गर्नु होला। र तपाईको यहाँनिर चाहिँ के प्रोवाइड गरेको छ प्राइभेट DNS ले, हैन अब तपाईको जे प्रोवाइड गरेको छ त्यसलाई तपाईले चाहिँ अन यहाँ टिक मार्क लगाएर सेभ गर्दै पुगिहाल्छ। होइन त्यस्तो तरिकाले चलेन भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 1.1.1. चारवटा 1 डट चाहिँ छ। सिम्पली यसरी नै तपाईले टाइप गरेर सिम्पली सेभ गरिदिनुस्। यसरी सेभ गरिदिनु भएपछि तपाईको चाहिँ अब सजिलैसँग टिकटक चल्नेछ साथीहरु है। यस्तो तरिकाले तपाईले चाहिँ डाटा सेटिङ गरेर चाहिँ तपाईले सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। अब चाहिँ हामीले सिम्पली आफ्नो टिकटक चाहिँ खोलेर हेरौं है त। जस्तो कि मेरो टिकटक अघि नचलेको, अब चाहिँ खोलेर हेरौं। जब तुम अंडों से निकले
वेल साथीहरु, अब तपाईहरुले देखिसक्नुभयो टिकटक मेरो सजिलैसँग चलिसकेको छ। यस्तो तरिकाले चाहिँ हामीले चाहिँ डाटाबाट चाहिँ सेटिङ गरेर चाहिँ डीएनएस सेटिङ गरेर चाहिँ सजिलैसँग टिकटक चलाउन सकिन्छ। साथीहरु, तपाईहरुले पनि यस्तो तरिकाले चाहिँ डाटा चलाउनुहुन्छ भने पनि यसरी डीएनएस सेटिङ गरेर चाहिँ तपाईले चाहिँ सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। अब साथीहरु, भिडियोमा तपाईले के कति बुझ्नुभयो जस्तो चाहिँ मलाई कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्ट अनुसार नै मैले चाहिँ टिकटक भिडियो अथवा कुनै पनि भिडियोहरु चाहिँ तपाईको कमेन्ट हेरेर चाहिँ मैले बनाउने गर्दछु। साथीहरु, भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।